नमस्कार। निर्वाचन विशेष कार्यक्रममा स्वागत छ। म सुरेश सेन्जु। आजको निर्वाचन विशेष कार्यक्रममा यहाँ समक्ष झापा जिल्ला क्षेत्र नम्बर 2 का उम्मेदवार महेन्द्र ख्यामलीसँगको कुराकानीलाई जोड्नेछौँ। यो बेला निर्वाचन नजिकैसँगै निर्वाचनका गतिविधिहरू बढिरहेको प्रसङ्गमा झापा जिल्लामा निर्वाचनको माहौल कस्तो हुँदैछ सो बारेमा थप जानकारी उहाँसँगको कुराकानीमा जोड्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो बेला निर्वाचन नजिक आउँदैछ। महेन्द्र ख्यामलीज्यू यो बेला चाहिँ झापा जिल्ला क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएको छ हैन? जिल्लामा निर्वाचनको माहौल कस्तो हुँदैछ? निर्वाचनमा अब आफ्नो पार्टीको प्रचार प्रसारमा सबै पार्टीका र स्वतन्त्र उम्मेदवारहरू लागिरहेका छन्। त्यसमध्येमा हाम्रो पार्टीको तर्फबाट पनि घर दैलो कार्यक्रम लगायत त्यहाँका बुद्धिजीवी, व्यापारी र स्थानीय मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी प्रत्यक्ष भेटघाट गर्दै मत मागिरहेका छौँ। हजुर, भनेपछि के कस्तो एजेन्डाका साथ निर्वाचनमा यो बेला चाहिँ प्रचार प्रसारमा अथवा घर दैलोमा पुगिरहनु भएको छ? होइन, अहिले यो देशमा भइरहेको विकृति विसङ्गतिलाई नै लिएर शासक पार्टीले गरेको कुकृत्यलाई हामीले जनतालाई बताउँदै यो शासक पार्टीले गरिरहेका देशघाती एमसिसी सम्झौता र नागरिकता विधेयकको कारण देश विदेशीको चङ्गुलमा फस्दै गरेको हुँदाखेरि ती कुराहरूलाई नै जनतालाई सुसूचित गराउने उद्देश्यले हामीले निर्वाचनमा जनताको घर दैलोमा गएर देश बचाउनेको लागि अहिलेको एजेन्डा भनेकै अहिले जुन यो शासक पार्टीहरूले देशघाती एमसिसी सम्झौता गरेको, साथसाथै एसपिपी सम्झौता लागू गर्न खोजेको र देशघाती नागरिकता विधेयक पास गर्नुको कारण देश बिस्तारै पराधीन हुँदै गइरहेको अवस्था छ। यी अवस्थालाई जनताको सामु बताई राष्ट्रघाती काम शासक पार्टीले गरेको हुँदाखेरि ती त्यस्ता दलहरूको विरुद्धमा अब नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई जिताउनको लागि मादल चिन्हमा छाप लगाउनुपर्छ भन्ने मतदाता शिक्षा दिँदै मतदाताहरूको घर दैलोमा हामी पार्टीका कार्यकर्ताहरू लागिरहेका छौँ। अब झापा जिल्लामा त यहाँ चाहिँ त्यहाँका समुदायका लागि नयाँ अन्धार हुनुहुन्छ होला हैन? नेमिकिपाले आफ्नो चुनावी घोषणापत्र जारी गरेर निर्वाचनलाई यो व्यारोमिटरको रूपमा चाहिँ प्रयोग गर्न थालेको त वर्षौं भइसकेको छ। आम नेपालीमा निमिकिपाको बारेमा चाहिँ केही जानकारी त पक्कै छ। यहाँले झापा जिल्लामा पुगेर उम्मेदवारी दिनुको महत्त्व अथवा भनौँ एक हिसाबले झापासम्म किन पुग्नुभयो? झापाका समुदायका लागि यो निर्वाचन घोषणा मात्र हो कि अरू पनि एजेन्डा लिएर जानु भएको छ? होइन, अहिले विशेष गरिकन यो निर्वाचनको माहौल भएको हुनाले निर्वाचनको बेलामा देशको राष्ट्रिय राजनीतिबारे देशव्यापी रूपमा नै अभियान चलाउनको लागि नेपाल मजदुर किसान पार्टीले झापा जिल्लामा उम्मेदवारी दिएको हो। र नेपाल मजदुर किसान पार्टी मात्रले होइन, सबै राजनीतिक दलहरूले देशको विभिन्न क्षेत्रमा उम्मेदवारी दिन पाउने हाम्रो कानुनी व्यवस्था छ। त्यस आधारमा हामी म भक्तपुरवासी भएर पनि भक्तपुरबाट झापा जिल्लामा हाम्रो पार्टीको सिद्धान्त प्रचार प्रसार गर्न र देशमा भइरहेको विकृति विसङ्गतिलाई उद्दङ्ग्याउन यो जुन गठबन्धन दलहरूले देशलाई नै सिक्किमीकरण गर्न खोजेको अथवा फिजीकरण गर्न खोजेको हुँदाखेरि ती त्यस्ता दलहरूको विरुद्धमा नेपाल मजदुर किसान पार्टीले उम्मेदवारी दिएको हो। हजुर, अब उम्मेदवारी दिँदाखेरि त स्थानीय समुदायले होइन आफ्नो अपनो त खोज्छ नि होइन? अब हुन त देशै रहेन भनेदेखि यो विकास निर्माणका कुरा अथवा आफ्नोपनको कुरा चाहिँ कहाँ रहन्छ र होइन? यो बेला चाहिँ राष्ट्रिय स्वाधीनता सार्वभौमिकता रक्षाका सवाललाई जोडेर चाहिँ झापा जिल्लासम्म पुग्नु भएको छ। त्यहाँका स्थानीय समुदायमा यो राष्ट्रिय स्वाधीनता सार्वभौमिकता र यो राष्ट्रघाती सन्धि सम्झौताका बारेमा यहाँले चाहिँ जनताको बिचमा प्रचार प्रसार गर्दा त्यो विषयमा अभिव्यक्त गर्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो नि? होइन, स्थानीय सबै जनताको गुनासो के छ भन्दाखेरि हामीले नै चुनावमा जिताएर पठाएका प्रतिनिधि सभाका सदस्यहरूले हाम्रै देश बेचियो, हाम्रै भविष्यमाथि खेलबाड गरियो। शिक्षा, स्वास्थ्य जस्ता विषयमा संविधानमै उल्लेख भएका मौलिक हकलाई कार्यान्वयन गर्ने कानुन पास गर्ने सवालमा एमाले, काङ्ग्रेस र माओवादीहरू पछि हट्ने र राष्ट्रघाती काम गर्ने सवालमा यिनीहरू सबै एकजुट भएर देशको कानुन अथवा सन्धि सम्झौता गर्ने लगायतका काम गरेको देख्दाखेरि अहिले जनताहरू धेरै पछतावा छन्। त्यसो भएको हुनाले अब जनता
पहिले जस्तो छैन। जनता पहिलेभन्दा धेरै सचेत भइसकेको छन्। जनस्तरमा के हल्ला चलिरहेको छ भने अब त्यस्ता दलहरूलाई बिदा दिनुपर्छ र नयाँ देशभक्त पार्टीहरूलाई साथ सहयोग दिनुपर्छ भन्ने कुरामा छलफल चलिरहेको छ। त्यसको विकल्पको रूपमा नेपाल मजदुर किसान पार्टी हुन सक्छ र त्यसो भएको हुनाले नेपाल मजदुर किसान पार्टीलाई भोट दिनुपर्छ भन्ने हिसाबले हामीले जनताहरूलाई सजग गराइरहेका छौँ। हजुर, अब बुद्धिजीवीहरूको माझमा त यी विषयहरू चर्चाको विषय बनेको छ होइन। राष्ट्रिय स्वाधीनता सार्वभौमिकता रक्षाका सवालहरूमा निमित्तपाले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भनेर, तर आम समुदायको बिचमा रोजीरोटीको सन्दर्भमा होइन काम गरी खानुपर्ने वर्गको उत्थानका लागि भनिएको छ। यद्यपि उहाँहरूको पहुँचमा अझै पुगिन सकेको छैन। यसपल्टको निर्वाचनमा मात्रै देशका विभिन्न क्षेत्रमा पुग्नु भएको छ। झापाका समुदायको जीवनस्तरलाई हेर्दाखेरि उहाँहरूको शिक्षा अथवा शैक्षिक स्तरलाई हेर्दाखेरि कस्तो पाउनुभयो नि? होइन, झापाली जनताहरूको शैक्षिक स्तर एकदम माथि छ। नेपालकै विकसित जिल्ला अथवा विकसित ठाउँमध्ये झापा पनि पर्दछ। त्यसो भएको हुनाले त्यहाँका जनताहरूको शैक्षिक अवस्था अथवा राजनीतिक चेतना स्तर धेरै वृद्धि छ। त्यतिका बावजुद पनि यो अब राजनीतिक व्यवस्था अब भनेको कुनै एक व्यक्तिले मात्र सञ्चालन नगर्ने भएको हुँदाखेरि यो समग्र पार्टी नै यसमा लाग्नुपर्ने हुँदाखेरि त्यस्तो देशभक्त र इमान्दार पार्टी झापामा क्रियाशील नदेखिएको हुँदाखेरि आज देशले एमसिसी अथवा एसपिपी अथवा नागरिकता विधेयक पास गर्नतिर जानु पर्यो भन्ने कुरा उहाँहरूको विश्लेषण छ। त्यसो भएको हुनाले अब झापामा नेपाल मजदुर किसान पार्टीको उपस्थितिले उहाँहरू उत्साहित हुनुहुन्छ। उहाँहरूले नेपाल मजदुर किसान पार्टी यो चुनावमा मात्र होइन आगामी दिनमा पनि झापाको क्रियाशील राजनीतिमा लाग्नुपर्छ, त्यसमा तपाईँहरूलाई हामी साथ दिन्छौँ भन्ने हिसाबले झापाली जनताहरूले हामीलाई साथ सहयोग गर्ने वचनबद्धता अथवा प्रतिबद्धता जनाएको छ। हुन त पूर्व प्रधानमन्त्रीको जिल्लाको रूपमा पनि चिनिन्छ होइन झापा। यो बेला चाहिँ त्यो क्षेत्रमा प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भलाई जोडेर चर्चा गर्दाखेरि, प्रदेश सभाको निर्वाचनको सन्दर्भलाई चर्चा गर्दाखेरि यो बेला चाहिँ कतिपय ठाउँमा चाहिँ विकास निर्माणसँग जोडिन्छ, पैसासँग पदसँग भोट साटिएको छ भनेर चाहिँ गुनासो पनि सुनिन्छ। त्यहाँ त्यस्तो समुदाय पनि छन् कि सबै शिक्षित छन् कि सबैजना सचेत छन् कि के लाग्छ? होइन, अब निश्चित रूपमा नेता अगाडि आइसकेपछि विकास निर्माणका कुराहरू खोज्ने नै भयो जनताले। किनभने अब हाम्रो देश अविकसित छ। हाम्रा देशका जनताहरूको रोजगारीको समस्या छ, खानेपानीको समस्या छ, शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, फोहोर मैला व्यवस्थापनको समस्या छ। त्यो त खोज्न नै भयो। तर हामीले के भनेर सम्झाएका छौँ भने यो प्रतिनिधि सभा निर्वाचन अथवा प्रदेश सभा निर्वाचन भनेको यो विकास निर्माणसँग मात्र सम्बन्धित विषय होइन। यो खास्तमा भन्नुपर्दाखेरि देशको नीति निर्माण तहमा काम गर्ने संस्था भएको हुनाले त्यहाँ निर्वाचित भएर जाने जो कोही सांसदहरूले देशको ऐन कानुन बलियो बनाउने र भ्रष्टाचारीलाई कारवाही गर्न सक्ने खालका नियम कानुनहरू बनाउनु पर्ने अथवा देशको सुशासनलाई बलियो दरिलो बनाउनलाई समयको आवश्यकता अनुसारको ऐन कानुन बनाउने भएको हुँदाखेरि अहिले हामीले ऐन कानुन बनाउनेतिरै विशेष ध्यान दिनुपर्छ। त्यसो भन्नुको अर्थ हामीले विकास निर्माण नगर्ने भन्ने पनि होइन। हामीलाई सरकारले दिएको बजेट अनुसार ती बजेटलाई पनि कार्यान्वयन गरेर विकास निर्माण त गर्ने नै हो। तर विकास निर्माण भन्दाखेरि पनि अहिले हामीले ऐन कानुनलाई नै बढी मजबुत बनाउनुपर्छ जसले गर्दाखेरि देश विकास हुन्छ भनेर हामीले जनतालाई यसरी सुसूचित गराउँदै आएका छौँ। तर शासक पार्टीहरूले यस्तो कुराहरू जनतालाई बुझ्ने भाषामा भन्न सकिराखेको अवस्था छैन। खालि उहाँहरू भोट माग्न जाने बेलामा हामी ढल ल्याइदिन्छौँ, हामी धारा ल्याइदिन्छौँ, हामी पुल बनाइदिन्छौँ, हामी कुलो बनाइदिन्छौँ, नाली बनाइदिन्छौँ जस्ता लगायतका विकासका एजेन्डाहरू मात्र लिएर गएर भोट माग्न गइरहेको अवस्था देखिन्छ। उहाँहरूलाई देशको परिस्थिति बारेमा राम्ररी बताउने काम शासक पार्टीहरूले गरिरहेको अवस्था छैन। हजुर, देश चलाउनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश मिल्नुपर्छ होइन भन्ने सन्दर्भका कुरा राजनीतिक क्षेत्रमा वित्तमा चाहिँ चर्चाको विषय बनेको छ। भारत र वा छिमेकी देशहरूमा अथवा विश्वमा कहीँ कतै घटना घट्यो भनेदेखि त्यसको प्रभाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाली समुदायले भोगिरहनु परेको हुन्छ। जस्तै रुस र युक्रेनको युद्धले नेपाली समुदाय पनि अर्थतन्त्रमा आक्रान्त भएको, कोरोनाको प्रभावले गर्दाखेरि विश्वभर चाहिँ अर्थतन्त्र दामादल हुँदाखेरि नेपाली समुदाय पनि प्रभावित भएको प्रसङ्गका कुरालाई
ख्याल गर्दाखेरि विश्व राजनीतिको बारेमा पनि नेपाली समुदाय त्यति नै सुशिक्षित हुनुपर्छ भन्ने कुरा यहाँले भोग्दै यो एमसिसी एसपिपी र नागरिकता विधेयकका बारेमा पनि चर्चा गर्न थाल्नुभएको छ र त्यही विषयवस्तु लिएर चाहिँ समुदायमा सचेतना दिन थाल्नुभएको छ। यसप्रति चाहिँ अन्य दलले यस्तो कुरा किन ल्याउँदैन, उहाँहरूले किन यो बाटोघाटो बनाउने पुल बनाउने त्यस्तो स्थानीय विकासको आधारलाई मात्र किन जोडेको होला? अब यो उहाँहरूसँगै सोध्नुपर्ने कुरा हो जहाँसम्म यो विकास निर्माणको बारेमा होइन। तर हाम्रो पार्टीले के भनिरहेको छ भन्दाखेरि देशको नीति जहिलेसम्म राम्रो हुँदैन अथवा अन्तर्राष्ट्रिय सम्बन्ध जहिलेसम्म राम्रो हुँदैन त्यति बेलासम्म नेपाली जनताले दुःख नै पाउँछ। त्यसो भएको हुनाले सबै नीतिको राजनीति भएको हुनाले राजनीति एकदम सफा हुनुपर्छ, राजनीतिमा इमान्दारिता चाहिन्छ, राजनीति गर्ने मान्छे नैतिकवान हुनुपर्छ र राजनीतिले नै देश र जनताको सेवा गर्ने भएको हुनाले राज्यमा भइरहेको विकृति विसङ्गतिलाई नेपाल मजदुर किसान पार्टीले उड्डङ्ग्याउँदै नेपाली जनतालाई सचेत पारेर अहिले भइरहेको जुन विकृति विसङ्गतिलाई हटाउनको लागि नै नेपाल मजदुर किसान पार्टीका जस्ता देशभक्त र कर्मठ उम्मेदवारहरू जितेर जानुपर्छ भन्ने हिसाबले हामीले मतदाताहरूलाई सुसूचित पार्दै आइरहेका छौँ। हजुर, हुन त भनाइ चलन छ नि, भन्नलाई सजिलो छ, काम गर्नलाई गाह्रो छ होइन, आलोचना गर्न सजिलो छ तर आफैले चाहिँ जिम्मेवारी लिन गाह्रो छ भन्छन्। अब नेमुखिपा सरकारमा नि जाँदैन होइन, अत्र आलोचना चाहिँ खुब गर्छन् भन्ने चाहिँ गुनासो पनि सुनिन्छ। यस्तै कुराहरू चाहिँ झापाली समुदायले पनि गर्यो भनेदेखि के भन्नुहुन्छ? होइन, नेमुखिपा सरकारमा नजानुको कारण नेमुखिपालाई सरकार चलाउन सक्ने हैसियतको हुने गरिकन जनताले विजयी बनाइसकेको अवस्था छैन। अहिले नेमुखिपाले निश्चित सिटहरू मात्र जितिरहेको अवस्था भएको हुनाले बहुदलीय व्यवस्थामा जुन दलले बहुमत ल्याउँछ त्यो दलले सरकार चलाउने र जुन दलले कम मत ल्याउँछ उसलाई प्रतिपक्षमा राख्ने भन्ने जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई नेमुखिपाले अँगालिराखेको अवस्था छ। त्यही भएर अब हामीलाई ठुलो पार्टी बनायो र धेरै बहुमत बनायो भने हामी पनि सरकारमा जान्छौँ। अहिले हामी कम बहुमत मात्र भएको हुनाले हामीले सरकारमा नजाने भनेर निर्णय गरेका हौँ र सरकारमा जानै पर्छ भन्ने कुरा चाहिँ होइन। सरकार बाहिर बसेर पनि देशको नीति निर्माण तहमा काम गर्न सकिन्छ भन्ने कुरा नेमुखिपाले विगतमा संसदमा खेलेको भूमिकाबाट स्पष्ट देखिन्छ। भनेपछि जनताले जति विश्वास गर्यो विश्वासको आधारमा त्यो अनुसारको भूमिका चाहिँ खेल्न नेमुखिपा अथवा नेमुखिपाका उम्मेदवारहरू चाहिँ तयार छ होइन। त्यसो भन्दा आम समुदायले विश्वास गर्यो भनेदेखि भविष्यमा सरकार सञ्चालन गर्न पनि सक्षम छ, त्यसो भन्नु मिल्छ? नेमुखिपा एकदम सरकार सञ्चालन गर्न सक्षम छ र यदि नेमुखिपा सरकारमा जाने हैसियत अनुसारको जनताले विजयी बनाउनु भएको खण्डमा पक्कै पनि नेमुखिपा पनि एक दिन सरकारमा गएर सरकार सञ्चालन गर्नेछ। भन्न त भन्ने चलन छ 20-30 वर्षभित्रमा आमूल परिवर्तन गर्न सकिन्छ, तर नेपाली समुदायमा यो लोकतान्त्रिक अभ्यास हुन थालेको पनि 30औं वर्ष भइसकेको छ। यद्यपि हुने खाने मात्रै सत्तामा पुगेकाहरू मात्रै मोताए आम समुदायमा परिवर्तनको अनुभूति गर्न पाएको छैन भनेर गुनासो समुदायमा चर्चाको विषय बनेको छ होइन। यो विषयलाई चाहिँ केन्द्रमा राखेर कुरा गर्दाखेरि यदि आम नेपाली समुदायले चाहिँ जनमत दियो भनेदेखि नेमुखिपा सरकारमा पुग्छ भन्ने यहाँको भनाइअनुसार चाहिँ सरकारमा पुग्यो भनेदेखि कसरी परिवर्तन गर्न सक्छ? होइन, अब सरकारमा पुगेपछि हामीले हाम्रो पार्टीको घोषणापत्र अनुसार र एउटा कम्युनिस्ट पार्टीले गर्नुपर्ने कामहरू जुन अन्तर्राष्ट्रिय रूपमा नै भइरहेको छन् ती त्यस्ता कामहरूलाई प्राथमिकतामा राखेर नेपाल मजदुर किसान पार्टीले आफ्नो नीति तथा योजनाहरू बनाउनेछ र सोही नीति तथा योजनाहरूलाई कार्यान्वयन गर्नको लागि जनस्तरमा गएर जनतालाई बुझाएर हामीले काम गर्दाखेरि देशको विकास हुनुका साथसाथै रोजगारीहरूको पनि सृजना हुने धेरै सम्भावनाहरू छन् र त्यो पक्का हुन्छ। हजुर, त्यसो भन्दाखेरि 2072 सालको भूकम्पसँगै ल्याएको चाहिँ नेपालको संविधान 2072मा चाहिँ भनिएको छ यो संविधान समाजवाद उन्मुख हुनेछ भनेर होइन। अब समाजवाद उन्मुख हुनेछ भनेर चाहिँ संविधानमै उल्लेख गरिएको छ, व्यवहार चाहिँ त्यो पाइएन भने यहाँको गुनासो पक्कै हो होइन। अब कस्तो हुनुपर्ने हो, कस्तो काम गर्नुपर्ने हो? जो जनताले विश्वास गरेर सरकारमा पुगेका छन् उहाँले चाहिँ संविधानमा उल्लेख गरेको यो समाजवाद उन्मुख संविधान अनुसारको काम हुन सकेन भने गुनासो हो नि। हो, अब हाम्रो 2072 को संविधानको मौलिक हक अन्तर्गत
आधारभूत शिक्षा र स्वास्थ्य अनिवार्य र निशुल्क हुनुपर्छ भन्ने कुरा हामीले संविधानमै लेखेका छौँ। तर अहिले सत्ता गठबन्धनमा रहेका दलहरू र एमाले समेत सरकारमा रहँदा त्यस्ता कानुनहरू बनाउनेतर्फ अहिलेको वर्तमान सत्तासीन ठुला दल, जो आफूलाई ठुला दल भनिने दलहरू हुन्, ती दलहरूले ऐन कानुन बनाउनेतर्फ कुनै चासो दिएको अवस्था देखिँदैन। संविधानमै उल्लेख भएको छ कि संविधानको मौलिक हक अन्तर्गतको अधिकारहरू प्रचलनमा ल्याउनको लागि संविधान जारी भएको 3 वर्षभित्र ऐन कानुन बनाई लागू गर्नेछ भन्ने प्रावधान लेखिएको छ। तर आज 6 वर्ष भइसकेको छ र पनि उहाँहरू जनतालाई फाइदा हुने खालको ऐन कानुन बनाउनतर्फ तत्पर छैनन्। जहाँसम्म देशघाती अथवा देशको लागि देशको हित विपरीतका कानुनहरू छन्, ती कानुनहरू रातारात पास गर्न उनीहरू लाग्छन् र जनताको पक्षमा काम गर्दैन। त्यसो भएको हुनाले यो आफूलाई कम्युनिस्ट पार्टी भन्ने तर कम्युनिस्ट आचरण र कम्युनिस्ट सिद्धान्त अनुसार व्यवहार नगर्ने जुन एमालेको प्रवृत्ति छ, माओवादीको प्रवृत्ति छ, त्यसको विरुद्धमा नेपाल मजदुर किसान पार्टीले अब जनताको समक्ष गएर एउटा समाजवादी सिद्धान्त र पुँजीवादी सिद्धान्तको बिचमा फरक छुट्याउने काम गरेको छ। त्यो भनेको समाजवादी सिद्धान्तमा शिक्षा स्वास्थ्य निशुल्क हुन्छ, जुन सरकारले नै गर्नुपर्छ भन्ने कुरा हो। साथसाथै व्यक्तित्व विकासमा समान अवसर हुनुपर्छ र योग्यता अनुसारको काम अनुसारको ज्याला दिने व्यवस्था कानुन हामीले बनाउन सक्नुपर्छ। यदि यति मात्र गर्न सकेको खण्डमा पनि धेरै कुराहरू चाहिँ जनताले परिवर्तनको अनुभूति गर्ने भएको हुँदाखेरि अहिलेको निर्वाचनमा हामीले यी यस्ता सिद्धान्त र विचारहरूलाई जनताको समक्षमा राख्दै आएका छौँ। हजुर, यी कुराहरू सुन्दाखेरि हैन 2-4 जना धनीमानीलाई अपाचे होला, आम नेपालीको सरकारको विषय पनि हो हैन। अब रोजगारको सिलसिलामा विदेश जानेको लड्को छ हैन। यो निर्वाचनको सेरोफेरोमा पनि दिनहुँ हजारौं जना विदेश गइरहेको छ। उहाँहरूको मन मस्तिष्कमा छुने खालको यो विषयवस्तु चाहिँ अब निर्वाचनको सेरोफेरोमा चाहिँ समुदायको बिचमा पुगिरहनु भएको छ। उहाँहरूलाई चाहिँ यो बेला स्वदेशमै राखेर ल नेपालमै विकास गरौँ, देशै विकास गरौँ भनेर चाहिँ भन्ने आधार पनि त सिर्जना गर्न सकिन्थ्यो होला हैन। यो बोलीले मात्रै, भाषणले मात्रै आम समुदायले विश्वास गर्न छाडिसकेको छ। यो बेला चाहिँ अब नेकपाले आफ्नो अध्ययन अनुसार, आफ्नो योजना अनुसार कसरी जनविश्वास सिर्जना गर्न सक्छ त? होइन, अहिले जुन सत्तासीन दलहरूले लिइरहेको नीति छ कि युवाहरूलाई विदेश पठाउने अनि भएका उद्योग धन्दा कल कारखानाहरूलाई ध्वस्त पार्ने, देशको अर्थतन्त्रलाई नै ध्वस्त हुने खालको कामहरू जुन गरिरहेको छ, साथसाथै स्वदेशी पुँजीलाई दुरुत्साहित गर्ने नीति सत्तासीन पार्टीहरूले लिइरहेको छ। हाम्रो पार्टीले के भनेको छ भन्दाखेरि होइन, स्वदेशी पुँजी र स्वदेशी पुँजीपतिहरूलाई संरक्षण गर्नुपर्छ। उहाँहरूलाई बलियो बनाएपछि मात्र हाम्रो अर्थतन्त्र बलियो हुन्छ र युवाहरूले रोजगार पाउँछ भन्ने हाम्रो नीति हो। तर त्यो काम अहिलेको सत्तासीन दलहरूले गरिरहेको छैन। अहिले हामी सबैलाई थाहा छ, पञ्चायत कालमा स्थापना भएका पनि कतिपय यो कल कारखानाहरू अहिलेको जुन आफूलाई प्रजातान्त्रिक सरकार, गठबन्धनको सरकार अथवा गणतन्त्र सरकार भन्नेहरूले बेचेर खाइसकेको हामी सबैलाई थाहा भएको कुरा हो। सरकारले लिएकै नीति खराब अथवा गलत भएपछि जनतालाई कसरी फाइदा हुन्छ, कसरी सहयोग हुन्छ? त्यसो भएको हुनाले अबको निर्वाचनमा हामीले जनतालाई सुसूचित पारेर जनताको पक्षमा काम गर्ने पार्टीहरूलाई नै अगाडि ल्याउनुपर्छ। यो कुरा हामी सबैको कर्तव्य हो। त्यसैले जनतालाई बुझाउनुपर्छ, मतदातालाई बुझाउनुपर्छ र जनपक्षीय उम्मेदवारहरूलाई नै विजय गराउनको लागि हामीले लागि परेका छौँ। यो यहाँको भनाइ सुन्दाखेरि हैन बौद्धिक वर्गमा मात्रै चर्चाको विषय जस्तो देखियो। यो काम गरी खाने वर्गमा जो सर्वसाधारण समुदायको पहुँचमा हैन यी कुराहरू बुझाउँदाखेरि उहाँले चाहिँ राष्ट्रियता के हो, यति बेला चाहिँ राष्ट्रिय स्वाधीनता कहाँनिर खस्किएको छ, कसरी राष्ट्रकाल भइरहेको छ भन्ने कुराको उहाँलाई चाहिँ पहुँचै पुग्दैन। जो काम गर्न अथवा आफ्नो रोजीरोटीका लागि देश विदेश घुम्नु परेको छ हैन, ती वर्गलाई चाहिँ यो विषयमा कसरी केन्द्रित गर्ने, कसरी चाहिँ ध्यान आकर्षित गराउने? होइन, अहिले निर्वाचनको समयमा लाखौँ लाख जनताहरू बाहिर आउँछ र पार्टीहरूको कुरा सुन्न आउँछ।
त्यसो भएको हुनाले हामी पार्टीहरूको कर्तव्य भनेको देशमा भइरहेको विकृति विसङ्गतिलाई जनता सामु राखेर जनतालाई शिक्षित पार्ने अथवा सजग पार्ने नै हो। अहिले त्यसो भएको हुनाले अब राजनीतिक पार्टीहरूले खुला चुनावी सभा आम सभा मार्फत उहाँहरूलाई सङ्गठित र अथवा सुसूचित गर्ने नै हो। ती कामहरू आफूलाई ठुलो दल भन्ने राजनीतिक पार्टीहरूले पनि गर्नुपर्ने, तर अहिले नेपाली कङ्ग्रेस एमाले र माओवादीहरूले खालि भिड मात्र जम्मा गरेको देखिन्छ र राष्ट्रियताको बारेमा देश बचाउने आन्दोलनको बारेमा उहाँहरूले जनताहरूलाई सुसूचित गरिरहेको अवस्था छैन। खालि भिड जम्मा गरेर मलाई भोट दिएन भने देश भड्खालोमा जान्छ, देशको सार्वभौमिकता गुम्छ, देशमा व्यक्तिवादी चरित्र मात्र देखाइरहेछ भन्ने यहाँको गुनासो भयो होइन। आफूतिर भोट आकर्षित गर्ने कुरा मात्रै गर्नुभएको छ र यहाँले चाहिँ अब सिद्धान्त र विचार दिइरहनु भएको छ होइन। र पनि अब मतदान हुँदाखेरि पहिलाको निर्वाचन हेर्दाखेरि जति विचार विश्लेषण कुरा विचारहरू दिँदाखेरि पनि आम समुदाय नजिकै अथवा त्यही वर्गलाई त्यही मानिसहरूलाई जिताइरहेको हुन्छ भन्छ नि होइन। त्यो आम समुदायमा यतिका धेरै चर्चा गर्दाखेरि पनि राष्ट्रिय स्वाधीनताको कुरा गर्दाखेरि पनि यो सीमा हस्तक्षेपको कुरा गर्दाखेरि पनि समुदायमा त्यो सचेतना अझै पनि अभिवृद्धि हुन सकिरहेको छैन। कहिलेसम्ममा यो अभिवृद्धि होला के लाग्छ? होइन, अहिले जनताको भावना के भइरहेको छ भने हाम्रो नेताहरूले देशघाती कामहरू गरिरहेका छन्, हाम्रो नेताहरू भ्रष्ट छन्। त्यसो भएको हुनाले ती भ्रष्ट नेताहरूलाई विजय गराउनु हुँदैन भन्ने एक खालको भावना त छँदैछ। साथसाथै अहिले जनतासँग त्यस्तो इमान्दार र देशभक्त नेताको पनि अभाव खड्किरहेको अवस्था जस्तो उहाँहरूले बुझिरहेको देखिन्छ। त्यसो भएको हुनाले अहिले हामीले चुनाव प्रचारमा के भनेर पनि प्रचार गरेका छौँ भने अब जनताले पनि सोच बदल्नुपर्ने अवस्था आएको छ अथवा जनताले पनि मत बदल्नुपर्ने अवस्था आएको छ। जनतासँग धेरै विकल्पहरू छन्, खालि एमाले माओवादी काङ्ग्रेस मात्र यो देशमा पार्टी छैनन्, अरू अरू पार्टीहरू पनि छन्। त्यसको विकल्पको रूपमा नेपाल मजदुर किसान पार्टी हुन सक्छ भन्ने हिसाबले हामीले बताए। साथसाथै स्वतन्त्र उम्मेदवारहरू पनि धेरै आइरहेको छन्। जो मान्छे इमान्दार छ, जो मान्छे काम गर्न सक्ने खालको हुनुहुन्छ उहाँहरूलाई जिताउन जनताले भूमिका खेल्नुपर्छ, अन्यथा हाम्रो देश यस्तै भइरहन्छ भन्ने हिसाबले पनि हामीले उहाँहरूलाई बताउँदै आइरहेका छौँ। अहिले चाहिँ अब सत्ता पुग्नको लागि गठबन्धन गरेको छ होइन, विभिन्न पार्टीहरू बीच समीकरण गरेको छ। यहाँको निर्वाचन क्षेत्रमा पनि यहाँले समीकरण गरेको खबर सुन्छौँ। समीकरण हो कि यहाँलाई चाहिँ यहाँको एजेन्डामा समर्थन गरेको? होइन, हामीलाई यो किराँत मोर्चाले सहयोग मात्र गर्ने हिसाबले हामी चुनावमा एक आपसमा सहयोगी भूमिकामा हामी चुनाव लडिरहेका छौँ। त्यसो भन्नुको अर्थ गठबन्धन दलहरूको सहकारी र यहाँहरूको सहकारीमा के फरक छ? होइन, गठबन्धन दलहरूले सत्ता प्राप्तिकै लागि जुनसुकै उपाय गरेर चुनाव जित्ने दाउमा उहाँहरू लागिरहेको छ भने हामी नेपाल मजदुर किसान पार्टी र किराँत मोर्चा बिचमा यो चुनावमा देशभक्तिपूर्ण आन्दोलनमा दुवै पार्टी अथवा दुवै समूहको विचार एक आपसमा मिलेको हुँदा यो चुनावमा सहकार्य गर्नुपर्छ र यो सहकार्यलाई दीर्घकालीन रूपमा नै जानुपर्छ भन्ने हिसाबले हाम्रो पार्टी केन्द्रीय स्तरमै छलफल भई सोही आधारमा हामीले चुनावमा सहकार्य गरिरहेको हो। अनि अरू यो गठबन्धन दलको सम्बन्धमा भन्नुपर्दाखेरि उहाँहरूको कुनै ठोस एजेन्डा छैन। हामीलाई थाहा छ गठबन्धनमा लागेको माओवादी र काङ्ग्रेस बीच कुनै समयमा टाउको मूल्य तोकी टाउको मूल्य लिएर आउनेलाई 50 लाख रुपियाँ सरकारले दिने भनेर शेरबहादुर देउवाले घोषणा गरेकै हो र टाउको मूल्य टोकाउने प्रचण्ड नै हो र उहाँहरूको बिचमा न सैद्धान्तिक आधार मिल्छ न कुनै कार्यगत एकता मिल्छ र यस्तो सिद्धान्तहीन एकता गरेर जुन गठबन्धन गरी देश र जनतालाई धोका दिइरहेको छ त्यसले जनतालाई फाइदा गर्दैन। त्यो भनेको गठबन्धन नभइकन ठगबन्धन हो भन्ने कुरा हाम्रो पार्टीले ठहर गरेको छ। त्यसैले जनतालाई पनि आम जनतालाई म के भन्न चाहन्छु भने यी गठबन्धनको पछाडि लागेर अब हाम्रो देशको भलो हुने छैनन्, किनभने यी गठबन्धनमा लागेका दलहरूले नै हाम्रो देशलाई
घाट हुने गरिकन एमसिसी सम्झौता पास गरेको छ, नागरिकता विधेयक पास गरेको छ। त्यसो भएको हुनाले यिनीहरूलाई फेरि पनि हामीले चुनावमा जितायौँ भने हाम्रो देश पराधीन हुन्छ, हाम्रो देश रहँदैन। हाम्रो देशमा अमेरिकी सेनाले परेड खेल्नेछ, इन्डियन सेनाले परेड खेल्नेछ। त्यसो भएको हुनाले उहाँहरूलाई हामी भोट नदिउँ। उहाँहरूलाई पनि अहिले पनि हामीले जिताउन खोज्यो भने उहाँहरू मात्र एमाले अथवा काङ्ग्रेस र माओवादी मात्र दोषी होइनन्, हामी भोट दिने जनता पनि दोषी हुन्छ भन्ने कुरा हामीले बताउँदाखेरि उहाँहरूले चाहिँ मनन गर्नुभएको छ। त्यसो भएको हुनाले मलाई लाग्छ अहिलेको चुनावमा जनताले पक्कै पनि आफ्नो सोच बदल्ने छ, आफ्नो मत बदल्ने छ र आफ्नो मत नेपाल मजदुर किसान पार्टी जस्तो देशभक्त र इमान्दार कार्यकर्ताहरूलाई मतदान गर्नुहुनेछ भन्ने कुरा हामीलाई पूर्ण रूपमा विश्वास छ। हजुर, यो बेला चाहिँ सत्तासीन दलहरूले निर्वाचनको सन्दर्भमा आफ्नो मत आफ्नोतिर लाग्नका लागि ल्याउनका लागि एनजिओ आइएनजिओदेखि सरकारी स्रोतहरू समेत परिचालन गरेर घर आँगनसम्म बाटो बनाइदिएर विविध सेवा सुविधाहरू दिएर चाहिँ ध्यान आकर्षित गराइरहेको छ, आफ्नोतिर तानिरहेको छ। उहाँहरूलाई यो जुन विकासको लहर ल्याउने भन्दै चाहिँ जुन यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा आफूतिर आकर्षित गरिरहेको छ, वाहवाही गरिरहेको छ, यसले चाहिँ यो राष्ट्रिय स्वाधीनताको जुन इस्यु उठाइरहेको छ त्यसमा कतिको प्रभाव पर्छ? यसमा अब राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण भावना अथवा आन्दोलनको कुरा गर्ने हो भने अहिले हामीले देखि नै सकेका छौँ कि काङ्ग्रेस र माओवादीले जुन अहिले पछिल्लो समयमा लिएका नीति, पछिल्लो समयमा पास गरेका नियम कानुन, पछिल्लो समयमा गरेको सन्धि सम्झौताले कतिको राष्ट्र हितमा छ अथवा राष्ट्रघात भएको छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। अहिले पनि उहाँहरूले ती त्यस्ता झुठा आश्वासन र ती त्यस्ता गलत कुराहरूलाई ढाकछोप गर्नको लागि नै यो लागिरहेको अवस्था छ। चुनावमा उहाँहरूले हामीले गरेको काम ठिक छ अथवा काङ्ग्रेस र माओवादीले एमसिसी पास गरेर देशलाई यति फाइदा भएको छ, नागरिकता विधेयक पास गरेर देशका यतिजना नागरिकले कानुन अनुसार नागरिकता पाउने बेला भएको छ, त्यसले गर्दाखेरि फाइदा नै हुन्छ भन्ने कुरा जनतालाई बताउन सकेको अवस्था छैन। बरु हामीले के भनिरहेका छौँ भने नागरिकता विधेयक र एमसिसीले देशलाई घात गर्छ, यो कारण देशघाती छ यो भनेर हामीले जनताको माझ स्पष्ट गर्न गइरहेको छन् र स्पष्ट गरिरहेको अवस्था छ। ती आधारमा नै बुझ्नुपर्ने हो कि अब कुन पक्ष देश विद्रोही अथवा देशद्रोही हो अथवा कुन पार्टी देशभक्त हो भन्ने कुरा अब जनताले बुझ्नेछन् भन्ने कुरा नेपाल मजदुर किसान पार्टीले यो धारणा बोकिरहनु भएको छ। यही धारणा अनुसारले चुनाव प्रचारमा लागिरहनु भएको छ। तर अहिले सामाजिक सञ्जालमा होस्, स्थानीय स्तरमा यो निर्वाचनको सेरोफेरमा आएको खबरहरू सुन्दाखेरि होइन, बाटो बनाइदिएको हिसाबमा, ढल बनाइदिएको हिसाबमा, खानेपानी ल्याइदिएको हिसाबमा, जागिर दिएको हिसाबमा होइन, उहाँहरूको घर दैलो पुगेको हिसाबमा स्वागत सत्कार गरिदिएको देखिन्छ। त्यो न्यायोचित हो कि होइन? त्यो न्यायोचित होइन। त्यही भएर नै हामी जस्ता पार्टी र पार्टीका कार्यकर्ताहरू जनताको घर दैलोमा गएर यो निर्वाचनमा जितेर जाने उम्मेदवारले विकास निर्माणको मात्र काम गर्ने होइन, विकास निर्माणको कामको साथसाथै देशलाई हित हुने नीति नियम र कानुनहरू संसदमा गएर बनाउने हो। अहिले तपाईँ हामीले देखिराखेको छु कि कतिपय विकास निर्माणका कामहरू ठेक्कापट्टामा लगाउने अनि ठेक्कापट्टामा लिने ठेकदारहरूले समयमा काम नटुङ्ग्याउने, त्यसले गर्दाखेरि काम नै अल्पत्र गरेर जनतालाई धोका दिइरहेको अवस्था छ। मैले झापामा गएर नै थाहा पाएको, झापामा यो मोरङ र झापा क्षेत्र नम्बर 5 जोड्ने एउटा रटुवा पुल भन्ने बनिरहेको विगत 15 वर्षदेखि बनिरहेको रहेछ। तर त्यहाँ त्यो काम सकेर अथवा नसकेर त्यो त्यतिकै प्रयोगविहीन अवस्थामा रहिरहेको अवस्था देखिन्छ। त्यस्तो काम त्यहीँबाट जितेर गएका प्रधानमन्त्री बनेका केपी ओलीले अहिलेसम्म यो पुल सञ्चालन गर्न कुनै किसिमको पहल कदमी लिएको अवस्था छैन। त्यसो भएको हुनाले ती त्यस्ता समयमा काम नगर्ने ठेकदार होस् अथवा समयमा काम नगर्ने प्रशासक हो, मन्त्री हो, ती त्यस्ताहरूलाई समेत कानुनी दायरामा ल्याउनको लागि संसदमा गएर नीति निर्माण बनाउने हो। त्यसो भएको हुनाले विकास निर्माण भनेको गौण कुरा हो। यसमा मुख्य कुरा संसद भनेको देशव्यापी रूपमा नै नीति निर्माण बनाउने
तह भएको हुनाले देशको सम्पूर्ण क्षेत्रमा हुने काम कारबाही अथवा नीति निर्माणलाई सरकारले कसरी नियन्त्रणमा राख्ने र त्यसले कसरी देश र जनताको हितमा काम गराउन सकिन्छ भन्ने हिसाबले ऐन कानुन तर्जुमा गर्नु नै सांसदको भूमिका भएको हुनाले विकास निर्माणलाई भन्दाखेरि पनि हामीले ऐन कानुन बनाउने सवालमै सांसदहरू केन्द्रित हुनुपर्छ भन्ने कुरा हाम्रो पार्टीको दृष्टिकोण हो। त्यसो भन्दा अब राष्ट्र निर्माणका लागि स्थानीय समुदायले सांसदलाई चुनेर पठाउने भयो होइन। राष्ट्र निर्माण गरोस्, हाम्रो जनता हाम्रो मतले चाहिँ तपाईँले राष्ट्र निर्माण गर्न सकोस् भनेर चाहिँ यहाँ जस्तै उम्मेदवारहरूलाई चाहिँ जिताएर पठाउने भयो होइन। जनतासँग त्यो अधिकार छ र यहाँले चाहिँ राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता रक्षा र वैदेशिक हस्तक्षेप विरुद्धमा समुदायमा आवाज बुलन्द गर्दै समुदायसँग मत मागिरहनु भएको छ होइन। अब कतिपयले चाहिँ मत माग्दाखेरि विभिन्न आश्वासनहरू दिन्छ नि। यदि तपाईँले मत दिनुभयो, मलाई विजय गराउनु भयो भनेदेखि यहाँले भन्नुहोला राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता रक्षाका लागि आवाज उठाउनेछौँ। त्योसँगै स्थानीय समुदायका लागि के गर्न सकिन्छ त्यो विषयमा यहाँले स्थानीय स्तरसम्म पुगेर त्यहाँको जनताको आवश्यकताले मनोरञ्जन गर्दाखेरि राष्ट्रिय स्तरबाट झापा क्षेत्र नम्बर 2 का समुदायका लागि के गर्न आवश्यक देख्नुहुन्छ? होइन, यस्तो छ, राष्ट्रिय स्तरबाट भन्नुपर्दाखेरि झापा क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 5 अथवा अरू जिल्ला भनेर भन्ने नै होइन। हामीले राष्ट्रिय स्तरमा त्यहाँ गएर हाम्रो देशको लागि कस्तो खालको नीति आवश्यक छ त्यो बनाउनु पर्यो। मैले भने जनताले विश्वास गरेर तपाईँलाई प्रतिनिधि सभामा विजय गराउनु भयो भनेदेखि होइन, तपाईँले चाहिँ राष्ट्र निर्माणको लागि वैदेशिक हस्तक्षेप विरोधको लागि सङ्घर्ष गर्ने भयो कि होइन। यहाँले निमकपाको सिद्धान्त अनुसार चल्ने भयो, त्यो अनुसार चाहिँ नीति बनाउने भयो, त्यो एउटा पाटो छँदैछ। त्योसँगै स्थानीय समुदायसँग तपाईँले घरदैलो गर्दाखेरि होइन देखिएको समस्या र गुनासालाई हेर्दाखेरि त्यहाँको जनजीवनलाई सहज बनाउनको लागि राष्ट्रिय स्तरबाट अथवा राज्यले के हेर्नुपर्छ, यहाँले विश्वास गरे अनुसार राज्यबाट चाहिँ त्यहाँका समुदायलाई के लाभ दिन सकिन्छ भनेर? होइन, यस्तो छ, अहिले हाम्रो देशको सिस्टम अनुसार हाम्रो निर्वाचनमा विजयी भएर गएका सांसदलाई सांसद कोषको माध्यमबाट विकास बजेटहरू दिने गरेको व्यवस्था छ। त्यो कुरा हामीलाई पनि आउँछ र त्यो आएको बजेटलाई हामीले इमान्दारीपूर्वक त्यहीँका स्थानीय जनतासँग छलफल गरी त्यहाँको आवश्यकता र औचित्यता पुष्टि हुने गरिकन हामी काम गर्छौँ र त्यसमा एक पैसा भ्रष्टाचार नहुने हिसाबले हामी जनसहभागितामै त्यस्ता योजनाहरू पुरा गर्ने हामी बाचा गरिराखेका छौँ। मैले सुन्दैछु झापामा अहिले फोहोर मैलाको समस्या छ, साथसाथै खानेपानीको पनि समस्या छ, ढल निकासको पनि समस्या छ, बाटोघाटोको पनि समस्या छ। त्यस्ता कुराहरूलाई प्राथमिकतामा राखेर हामी विकास निर्माणका कामहरू गर्न सकिन्छ। त्यसमा कुनै ठुलो अर्थ चाहिँ एकजना सांसद भइसकेपछि राज्यले ल जनसमुदायलाई सेवा गर भनेर चाहिँ दिएको स्रोतबाट चाहिँ जनताको आवश्यकता अनुसार सेवा गरिदिए भयो होइन। त्यो बाहेक कतिपय सांसदहरूले त सिंहदरबारबाटै लुतेर भएर होइन के गरेर ल्याएर विकास निर्माण गरेको खबर पनि सुन्छौँ नि। त्यो न्यायोचित हो कि होइन? त्यसरी गर्नै पाउँदैन यो सांसदहरूले, त्यसरी गर्ने नै होइन। अब व्यक्तिगत प्रभावले कुनै मन्त्रीलाई भनेर कुनै प्रधानमन्त्रीलाई भनेर 2-4 करोड बजेट बढी लगाउने गरेको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। वास्तवमा त्यो त्यसरी हुनुपर्ने होइन। हाम्रो देशमा यो देशको मुख्य योजनाहरू कार्यान्वयन गर्नको लागि राष्ट्रिय योजना आयोग भन्ने छ। ती राष्ट्रिय योजना आयोगलाई हामी सांसदहरूले त्यहाँ देखिएको मुख्य योजना र त्यहाँको अवसर, त्यहाँको चुनौतीको बारेमा हामीले राष्ट्रिय योजना आयोगलाई भन्ने हो र त्यसैको आधारमा राष्ट्रिय योजना आयोगले योजना तथा नीति तर्जुमा गरेर सरकार मार्फत काम गर्ने हो। अब अहिले जोसुकै सांसदले पनि यो मैले विकास गरेको, मैले ल्याएको भन्ने कुरा जुन आइरहेको छ त्यो बिल्कुल झुठा कुरा हो। यो भनेको सरकारकै काम हो, सरकारले नै गर्ने हो। कुनै सांसदले आफ्नो व्यक्तिगत पैसाबाट अथवा व्यक्तिगत धनराशिबाट विकास गर्ने होइन। सरकारकै बजेटबाट त्यहाँको आवश्यकता अनुसार राष्ट्रिय योजना आयोगले योजना तय गरेपछि त्यस्ता कामहरू गर्ने हो। हजुर, जनताको आवश्यकतालाई यहाँले चाहिँ बुलन्द गरिदिनुहुन्छ, त्यसलाई चाहिँ सरकारले र राष्ट्रिय योजना आयोगले नीति बनाएर चाहिँ कार्यक्रम बनाएर चाहिँ कार्यान्वयन गर्नुहुन्छ। कार्यान्वयन गराउनको लागि यहाँले जो दिनुहुन्छ भनौँ होइन। अब यी कुराहरूको चर्चा गर्दै समुदायलाई बुझाउन सक्यो भनेदेखि पक्कै पनि यहाँ जस्तो राष्ट्रिय भक्त भएका, राष्ट्रिय स्वाधीनतालाई उजागर गर्न चाहने उम्मेदवारहरूलाई चाहिँ मत दिएर चाहिँ विजय गराउनु हुनेछ भन्ने विश्वासका साथ
आजको कुराकानीमा श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ? होइन, मैले अघि पनि भनिहालेँ, हाम्रो देशलाई अहिले यतिसम्म पछाडि ढकल्नुमा यी सत्तामा गएका राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी नै विशेष गरिकन जिम्मेवार छन्। त्यसो भएको हुनाले अबको चुनावमा ती त्यस्ता दलहरूलाई मत दिन अगाडि एकचोटि जनताले सोच्नै पर्छ भन्ने हाम्रो पार्टीको ठहर हो। त्यसो भएको हुनाले हामीले ती यस्ता कुराहरू जनताको माझमा गएर बताउँदै पनि आएका छन्। त्यसो भएको हुनाले अब जनतालाई पनि म के अनुरोध गर्न चाहन्छु भने हामीले अब ती त्यस्ता पार्टीहरूलाई गाली मात्र गर्ने होइन, गाली गर्नुको साथसाथै अब मत नदिएर अथवा भोट नदिएर उहाँहरूलाई चाहिँ सजाय दिनुपर्छ र तपाईँहरूको अमूल्य मत देशभक्त र इमान्दार पार्टी नेपाल मजदुर किसान पार्टीलाई दिनुपर्छ। यदि तपाईँहरूले नेपाल मजदुर किसान पार्टीलाई मत दिएर विजय बनाउनु भएको खण्डमा देशले विकासको फड्को मार्नेछ भन्ने कुरा हामी यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसो भएको हुनाले अब मत दिन अगाडि तपाईँहरूले आफ्नो आत्मालाई सोधेर कि एमाले, काङ्ग्रेस र माओवादीले विगतमा गरेको काम र विगतमा पटक पटक उहाँहरू जितेर गएर जनतालाई दिएको झुट्टा आश्वासन अहिलेसम्म पुरा नगर्नुलाई ध्यानमा राखेर अब मत बदल्नुपर्छ, सोच बदल्नुपर्छ र त्यस आधारमा इमान्दार र देशभक्त पार्टी र पार्टीका नेता तथा कार्यकर्तालाई विजय बनाउनुपर्छ भन्ने कुरा म यसै टेलिभिजनबाट हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। श्रोता दर्शकबिन, यति बेला हामी झापा क्षेत्र नम्बर 2 का उम्मेदवार नेपाल मजदुर किसान पार्टीको मादल चिन्ह लिएर उम्मेदवार हुनुभएका महेन्द्र ख्यामलीसँगको कुराकानीलाई जोड्यौँ। उहाँले स्थानीय समुदायको मतबाट विजयी भएर राष्ट्र निर्माणका लागि योगदान दिन्छौँ भनेर चाहिँ उहाँले आफ्ना प्रतिबद्धताहरू घोषणापत्रका केही बुढाहरूका बारेमा प्रश्न पारिसक्नु भएको छ। उहाँहरू घर दैलोमा जुटिरहनु भएको छ। उहाँको यो निर्वाचनको माहौलको सेरोफेरोमा धारणा र विचारलाई आजको निर्वाचन सन्दर्भमा प्रस्तुत गरेका छौँ। यो प्रस्तुतिका लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। नमस्कार।